सबै भन्दा पहिला तपाईले फाइल खोल्नु होला यो फाइल खोलेपछि तपाईले यस्तो भेट्नु हुनेछ यस्तो भेट्नु हुनेछ नभए यस्तो नभएको खण्डमा तपाईले डाइरेक्ट यस्तो यस्तो भेट्नु हुनेछ यस्तो भेटेको खण्डमा तपाईले लगइन मा क्लिक गर्नु होला अनि त्यसपछि आफ्नो युजर आईडी र पासवर्ड हाल्नु होला तब आरले मैं सबे फीड आरो देखनू नहीं था एडमिन में गया रहा तब ले आपनो आपले चाहे हुई जाने मेरा पासवर्ड से आपने इस ले रखना सकनू नहीं था या अन्य तब ले बंद कर चीज़ सके पची तब आरले फिर लॉगिन कर देगी तब ले जून आलनो बात सही ले नया पासवर्ड यूज़र आईडी त्यो मतलब यूज़ नहीं था शेयर संसार यू थिंक लेटेस्ट प्राइस हो यूएलटीपी त्यसको लागि तपाईहरुले डाटा मा गएर रिफ्रेश अल मा गएर रिफ्रेश अल गरे भने तपाईले नया लेटेस्ट प्राइस अपडेट भएर बस्दिनेछ यो शीट मा हामीले मेन भनेको हामीले इधर यहाँ दानू वाला यहाँ गोची यहाँ क्लिक करने वाला तो पहले अब पहले शुरू शेयर की नंबर आकर तो पहले ब्रोकर ले पैसे डिपॉजिट करने बने होने चाहिए तो इसको लगी कैश ट्रांजैक्शन अने आपने चाहे का ब्रोकर नंबर आनुस सेक्टर में जाए ब्रोकर नंबर आनुस कैटेगरी में कैश डिपॉजिट आना है तब वाली जैसे 1 लाख रुपए डिपॉजिट करना है एक और यहाँ आप लोग मन पर उधर जेल रखें भाई यहाँ आप लोग पच्ची को लगी याद रखना लगी अपने एट ट्रांजिशन कर देना तो वाले हैं ना सेंड डेटा हो चार वाले अपडेट करके टाइम हो चार आइले को जितने टाइम करेंट टाइम तो वाले हैं ना सब लोग जाएगा वाला ये ग्लाइड बीच बाग पे से ग्लाइड लीनो पढ़ने टीवी है ना तो वाले अब यहाँ का तो वाले टाइम और सभी सभी को रहने दिखने होंगे वाले योर प्रशीत में अंत पहले उन्हें कंपनी शेयर किन्हें उन्हें जब अपने पहले शुरू सेटअप में जानोस अंत इस वजह मेरे से होनोस अने कौन कंपनी को शेयर किन्हें तो कंपनी को नाम इंट्री करनोस तो जैसे एक चीज़ करी थी तो कंपनी का नाम एक चीज़ करी थी बार बार करने में आवश्यक होना जस्ट ऐ पी या इसको जाइए फिर अब क्या फिर 100 क्रिएट न्यू करना ताले फिर ये इलाने फिर अपडेट करना होता है तब को डबल कुने में कंपनी का डबल नाम से तो अपडेट होना फिर इसमें एक चीज कर चाहिए तब अपने किन्नूस बिजनेस वर्षवारी एक कंपनी को शेयर तब नाम अपडेट करना पड़ता है ना यहाँ होता है हम बाय करने उस कंपनी एवरेज बैंक यहाँ ऑटोमेटिक होता है सेक्टर चूज करने उस कमर्शियल बैंक कैटेगरी से चूज करने उस बोनस आ कि बाय बाय सेल क्यों बाय करने उस क्वांटिटी करने उस सही सही यूनिट से कत्ते में किन्हें वादा बनावे त्यौहार बाइंग प्राइस 700 आले महिले डीबी चार्ज करती 25 रुपया अरे मैं मत जेब में रखने जावा एडवांस
आयो सबै कुराहरु तपाईको यहाँ अब टोटल 17,294.50 रुपियाँ तपाईँको कार्ड छ। अब त्यो 17,274 काटेपछि बाँकी रह्यो 29,000, 1,29,000 बाँकी रह्यो ब्रोकरसँग लिनु भने। तपाईँलाई 100 युनिट सेयर पनि भयो एभरेज ब्याङ्कको। अब यहाँ पनि तपाईँको आएर ट्रान्जेक्सन एड भएर बस्थ्यो यहीँ सबै। ए 294 ट्रेड फी 7% यो सबै गरेर अब तपाईँले फेरि अब नयाँ कम्पनी किन्न चाहनुहुन्छ भने फेरि अब मानौ तपाईँले फेरि एभरेजको किन्न चाहेको किन्न खोज्दै हुनुहुन्छ भने त्यसको फेरि बाई गर्नुहोस्, एभरेज गर्नुहोस्। कमर्सियल ब्याङ्क क्याटेगोरीमा बाई हेर्नुहोस्, क्वान्टिटी तपाईँले फेरि 100 किन्नुभयो, अब चाहिँ 705 डिपी। त्यही दिन किन्यो भने परेन, नभए राख्नु पऱ्यो, अर्को दिन किन्यो भने राख्नु पऱ्यो। बाई गर्यो तर 705 किन्दाखेरि महँगो परेन सर, यति काट्यो। तपाईँले 1,00,000 रुपियाँ डिपोजिट गर्नुभएको छ भने अब 90 पैसा 41,090 रुपियाँ तपाईँको पुगेन ब्रोकरले तिर्न। अब त्यति डिपोजिट गर्नुपर्छ तपाईँले। अब फेरि तपाईँले फेरि अब अर्को कम्पनीमा किन्नु खोजिरहेछ भने फेरि सेटअपमा जानुहोस्। निकाल्नुहोस् एनआई सिम्बोल, सिम्बोल नम्बर, सिम्बोल यहाँ पेड अफ क्यापिटल एड गर्नुहोस्, एडिट गर्नुहोस्। अब हुनुहोस् बाई गर्नुहोस् निप्रा सेक्टरमा चाहिँ के थियो सेक्टर निफ्रा इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट सेकेन्डरी बाई गर्नुहोस्। 338 340 किन्नुभयो तपाईँले, मानौ 200 कि त 340 किन्नुभयो। मेरो चाहिँ ल्यापटप पुरानो भर्जन भएर अलिक स्लो भएको, अब हेर्नुहोस् अटोमेटिकली तपाईँको 1,09,000 तिर्नुपर्ने भयो। अब तपाईँको 1,00,000 डिपोजिट गर्नुभयो, 17,000 यो एभरेज किन्नुभयो, फेरि 17,000 किन्नुभयो, फेरि 68,000 किन्नुभयो। ब्रोकरले तिरेर पुगेन 1,09,000। अब बेच्ने केसमा के हुन्छ त यो डब्लुसिसी एमाउन्ट चाहिँ याद राख्नु है तपाईँहरूले, फेरि 705.45 रुपियाँ डब्लुसिसी एभरेज।
सेल हेर्नुस् एभरेज ब्याङ्क हेर्नुहोस् कमर्सियल ब्याङ्क क्याटेगोरी सेल हेर्नुहोस् 705 रुपियाँ 45 पैसा सय युनिट बेच्नुहोस् पहिला कति मिलाइदियो डब्लुसिजे 705 रुपियाँ 45 पैसा कति बेच्दै हुनुहुन्छ 800 मा डिबिट 25 यहाँ चाहिँ लङ टर्म हो कि सर्ट टर्म हो कि दुईवटा टर्म अब दुईवटा भन्नाले तपाईँसँग पुरानो पनि छ नयाँ पनि छ भने यो युज गर्ने नभए एक वर्षभन्दा बढी होल्ड गर्नुमा चाहिँ लङ टर्म हान्ने नभए सर्ट टर्म हान्ने अनि सेल अनि एड गरिदिनुहोस् हेर्नुहोस् यहाँ अब अघि 1,09,000 तिर्नु थियो अब 30,000 तिर्नु बाँकी भयो किनभने तपाईँको त्यो तर बेचेको एमाउन्टको 69,000 रुपियाँ आयो 91,22 रुपियाँ प्रफिट यो 91,22 रुपियाँ तपाईँको प्रफिट हो त्यो चाहिँ ट्याक्सहरू छोडेर ट्याक्सहरू सबै गरेर तपाईँको 86,68.44 भयो यो देखायो तपाईँहरूलाई तपाईँको यो टोटल लगानी भयो यो भ्यालु भयो आजको घाटा आजको दिनको यो टोटल होल्डिङ 300 युनिट बाँकी भयो तपाईँसँग तपाईँले तिर्न बाँकी ब्रोकरलाई 30,167 रुपियाँ होइन त्यसपछि तपाईँले अब 1,00,000 रुपियाँ डिपोजिट गरिदिनुहोस् ब्रोकरलाई यो खास गरी बनाउनुको मेन उद्देश्य भनेको एक्ज्याक्ट हिसाब किताब राख्नको लागि हो ब्रोकर पेमेन्टदेखि सबैले कुराहरू राख्नको लागि हो अनि आफूले अपडेट गरेको टाइम र अपडेट टाइम र डेट सबै हुन्छ है तपाईँहरूसँग हरेक कुराहरू ट्र्याक गर्न कोसिस गरेको छु मैले यसमा हुनुहुन्छ तपाईँसँग लिनुपर्ने भयो अघि दिनुपर्ने थियो 30,000 समथिङ लिनुपर्ने भयो अहिले डिपोजिट पनि भयो अब नयाँ कम्पनी मार्केटमा लिस्टिङ भयो भने तपाईँहरूले यहाँ जाने एउटा न्यू कम्पनी गर्ने अनि यहाँ कम्पनी सबै हालेर अनि एड ट्रान्जेक्सन गरिदिनु हुन्छ अनि पुरानो कम्पनीहरूको बारेमा हेर्नु पऱ्यो भने जानुहोस् अनि सर्च गर्नुहोस् यसको बारेमा आउँछ इपिएसमा भाइ अनि हरेकचोटि आफूले इपिएसहरू एनाउन्स गर्दै जान्छ आफूले एउटा अपडेट गर्दै जानुहोस् यसमा हाल अपडेट गर्नुहोस् अनि अपडेट हान्नुहोस् त्यसो गर्दा जाँदा आफूलाई चाहिएको कुराहरू पछि पाउन सकिन्छ किन्दाखेरि यसको कति छ के छ भनेर फन्डामेन्टल कामहरू गर्न जस्तै किन्दाखेरि बाई भयो तपाईँ यहाँ चाहिँ प्लानिङ हो बाई सेल प्लान हो जम्मा यो चाहिँ क्यालकुलेटर पनि देख्नुहोस् तपाईँले यहाँ डिभिनर स्टोरी यहाँ भयो
अब बाकी कुरा चाहिँ पछि पछि गर्दै गरौँला। अहिले यति भयो, भिडियो लामो भयो, मैले फर्स्ट टाइम भिडियो बनाउँदैछु, त्यस कारणले मबाट केही गल्तीहरू भयो भने सोच्नको लागि मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद सबलाई।